शोभा निकाले यहाँ खानेपानीको कस्तो समस्या छ तपाईँबाट हाम्रो खानेपानीमा धेरै समस्या छ राति पनि पानी ल्याउनु को सकिन्न काहीँ टाढा काममा गएपछि नि केही भएपछि नि रातिमा घरमा आउनुभयो नि अब खाऊँ भने पानी पाइन्न का केही के खाना पा पानी नभए त खाना पनि पाइएन कहिले त्यस्तै पनि बस्नुपर्छ हामीहरूको गाउँमा अब पानी ल्याउँछौँ ल्याउँछौँ भन्छन् नेताहरू पानी सानी केही पनि छैन खानेपानी खेत रोप्ने पानी ल्यान्छौँ भन्दा नि यहाँ खाने पानी पनि छैन हाम्रो गाउँमा पहिला चाहिँ खेत रोप्ने पानी ल्याउँछौँ खेत रोप्ने पनि पानी ल्याउँछ चुनावकै बेला भन्छ अब खेत रोप्ने पानी ल्याउँछ हामी अब बारी रहेछ है यहाँ चाहिँ यो बारी राम्रो यदि पानी सिँचाइ भइदिए त राम्रो थियो राम्रो छ केही लगाऊ भने पनि लगाऊँ भने पनि राम्रो हुन्छ अब छैन खाने पानी मिल्या छैन यहाँ अब कहाँ बाढी बिडी लगाउने हामीहरू उता पानी ल्याउनु गएपछि नि घाटभन्दा त्यहाँबाट ठोक्कै खुट्टो लट्किठक त घाटो बढी गयो मान्छे पानी खाना पनि ज्यान जोखिममा राखेर ज्यान राखेर ल्याउनु पर्छ खोजेरै नपाइने त्यस्तो छ गयो कर्णालीमा गयो पानी पानी भाँडा पनि कति गइसकेका छन् बच्चाहरू पनि गएका छन् त्यहाँभित्र तल बाह्र सरकारलाई के भन्नुहुन्छ सरकारलाई के भन्नु अब हामीहरूलाई सबभन्दा सुविधा पानी चाहियो अरू अर के चाहिने हामीहरूलाई बोट हाल भने पनि हालिदिन्छु ज्या आयो भने पनि हरिदिन्छु भन्छु अँ हालेर ल्याउँछु केही छैन पानीको टेन्सन भनिक भन्छौँ न केही गर्दैन बोट दिइसकेपछि केही गर्दैन त्यही हो समस्या पहिला चाहिँ पानी ल्याउनु पऱ्यो दिन्छु भन्ने है भोट हाल्यो भोट हालेपछि पानी आउने कुरा भयो पानी आउला भनेर भोट हाल्नुभएको पानी पनि अब हामी गरिबहरूलाई केही सुविधा केही चिजमा पनि केही दुखी बिरामी केही चिजमा पनि सुविधा होला अब पानीको पनि सुविधा होला भनेर हामीहरू अब जनतालाई नेतालाई उठाउँछु उठाइसकेपछि हामीहरूलाई कचरामै बसालिदिन्छन् चुनावमा अब चु, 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 अहिले चु, चु। त सरकार स्थानीय गाउँ गाउँमा सरकार भनेको छ केही गरिबका दिन आएको जस्तो लाग्छ कि उस्तै छैन गरिबको दिन त गरिबको दिन त जस्तो गरिबमा गएको छ उस्तै छ अझै पनि सुविधाको दिन दिनै आएको छैन गर्ने धारा चलाएर पानी खाउला भन्ने आशा छैन

नेताले जितिसकेपछि नि केही छैन लेख त